बिहिबार नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथिको सुनवाई स्थगित भयो उनी जस्तै जन्मकैद पाएका र कैद छुट भएका रिगल भनिने योगप्रसाद ढकाल सर्वोच्च अदालतको परमादेशले जेल पुगेपछि यसलाई चासोका साथ हेरिएको थियो जसरी रिगल काङ्ग्रेसका कार्यकर्ता भएकै कारण छुटे त्यसै गरी चौधरी सत्ता गठबन्धनलाई बलियो बनाउनकै लागि छुटेको आक्षेपका बीच सरकारको यो निर्णय विरुद्ध टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले सर्वोच्चमा रिट दायर गरेकी थिइन् गत पन्ध्र जेठमा गणतन्त्र दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा चौधरीले जन्मकैदको सजाय मिनाहा पाएपछि कडायतले जेठ सोह्र गते दायर गरेको रिटमा राष्ट्रपतिको निर्णय खारेज गरेर चौधरीलाई पुरै कैद भुक्तान गराउन आदेशको माग गरेकी छन् जहाँ चौधरीलाई कैलालीको ठिकापुर घटनामा दोषी ठहर गर्ने तल्लो तहका तो अदालतको सर्वोच्चले फैसला सदर गरेको थियो भने उक्त फैसलाको पुणपाठ नआउँदै कैद मिनाहा गरिएको थियो त्यसपछि आएको पुणपाठमा पनि सर्वोच्चले अपराधको राजनीतिकरण गरी मुद्दा फिर्ता लिने प्रयास गर्नु र उन्मुक्ति दिनु गलत हुने उल्लेख गरेको थियो यही परिप्रेक्ष्यमा पाँच महिनापछि बल्ल बिहिबारका लागि तोकिएको सुनवाई समेत स्थगित भएको छ यद्यपि गोला थुतेर इजलास तोक्ने प्रक्रिया अनुसार चौधरी विरुद्धको रिटमाथिको सुनवाई स्थगितमा परेको सर्वोच्च अदालतका सूचनाधिकारी गोविन्द प्रसाद घिमिरेले बताएका छन् तर अनसन नै थालेर अन्याय विरुद्ध लडेकी चेतन मानन्दरकी श्रीमती भारती शेर्पाले त्यसैमा पाएको समर्थनले रिगललाई जेल पुर्याउँदा कडायत पनि तेइस गतेको व्यग्र प्रतीक्षामा थिइन् जसलाई रिगल काण्डमा सर्वोच्चको परमादेशले दिएको फैसलाले आशा समेत दिलाएको छ जुन किसिमको अब एउटा अदालतले निर्णय गरिसकेपछि नै हो कि भन्ने त मलाई पनि मनमा शङ्का चाहिँ छ तर पनि मलाई न्यायालयप्रतिको विश्वास भनौँ न र मलाई तिनकै अदालतले चाहिँ तकै अदालतले मलाई अब यस किसिमको न्याय दिएको कारणले र फेरि पनि सर्वोच्च अदालतले म यो विषयमा रिडमा गइसकेपछि सर्वोच्च अदालत चाहिँ

जसको आज सुनवाई हुने भनिए पनि कानुन व्यवसायको सङ्ख्या अत्याधिक भएको र तिहार विधाले सुनवाई निरन्तर गर्न नमिल्ने भन्दै अदालतले मङ्सिर पाँच गतेलाई पेशी तोक्न आदेश दिएको हो विगतमा समेत कहिले आरोपितका कानुन व्यवसायीको आग्रहमा त कहिले जिल्ला अदालतबाट प्रतिवेदन नआएको भन्दै सुनवाई स्थगित हुँदै आएकोमा सरकारका कदममाथि निरन्तर न्यायालयले प्रश्न उठाएको बेला गठबन्धनसँग जोडिएकै व्यक्तिका सुनवाई सर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ जसलाई कतिपयले आफ्नो नजिर र पाएको चर्चाले न्यायालयमाथि थपिएको सकस त होइन भन्ने विश्लेषण गर्दा सरकारमाथि त नैतिकताको प्रश्न यसै पनि छ जहाँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ नै कानुन उम्काउने संस्कृति विकास भइरहेको तर्क गर्छन् हामीसँग हेबिचुअली कानुन मान्ने संस्कृति पनि छैन कानुन तोड्दाखेरि बहादुरी देखिने र कानुन मान्दाखेरि चाहिँ नालायकी देखिने कमजोरी देखिने त्यस्तो एउटा सांस्कृतिक पनि प्रभाव छ कानुन मान्ने अब फिल्यान्डको कुरा गर्ने हो भने कानुन मान्ने कल्चर छ नि हामी कानुन चाहिँ कानुन उम्काउने कल्चर भएको हामीसँग त्यस्तो हुर्किएको छ र सबभन्दा ठुलो कुरा के हो भने कानुन किन मान्छ मान्छेले कानुन जब कानुन चाहिँ मेरो कानुन भन्ने बुझ्छ त्यो कानुन मान्दाखेरि मलाई फाइदा हुन्छ मलाई सुरक्षा हुन्छ मलाई न्याय हुन्छ भन्ने बुझ्छ त्यसको उपयोगिता तब नै कानुन मान्छ अर्काले बनाएको कानुन मैले बाँड्ने के खाँचो भन्ने हुन्छ परिस्थितिले हेर्दा समेत फैसला अन्तिम नहुँदै माफी हुन नसक्ने गरी रिगल विरुद्धको रिटमा भएको व्याख्या रेशमको हकमा पनि लागू हुन सक्छ त्यस्ता पीडितको सहमतिको विषय र क्रूर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिएर हत्या गरेको घटनामा माफी हुन नसक्ने भनी सर्वोच्चको ठहरले रेशमलाई झस्काएको छ त्यस्तै उनलाई चलाए यसै पनि प्रश्नमा परेको गठबन्धनको धरातल अझ कमजोर हुने डरमा सरकार छ भने दोहोरो बयानले समेत खाँडलाई चोख्याउन नसकिएको अवस्था नक्कली भुटानी शरणार्थी प्रकरणमा छ फल आफ्ना र सत्ता बचाउन सरकार लागि परेको आरोपमाथि सुनवाई सर्ने संयोगले अझ मलजल गर्दा न्याय पाउन आन्दोलन नै गर्नुपर्ने भाष्यलाई यो पक्षले पनि बोक्ने दिन नआउला भन्न सकिँदैन